स्वास्थ्य युनियन सहभागी भएको बिरौलाई बिल्डिङ एन्ड रुरल वर्कर युनियनसँग पनि हामी सम्बन्ध छौँ। त्यहाँ पनि हाम्रो स्ट्रेन्थ राम्रो देखिएको छ। हामीले गरेका गतिविधिहरू अन्तर्राष्ट्रियकरण हुँदै जानेछन् र त्यो कुराहरू भइराखेको पनि छ। त्यहाँ पनि हाम्रो प्रतिनिधित्व रहेको छ र यसले यो किसिमको चाहिँ हामी बिच चाहिँ यो किसिमको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि काम गरिरहेका छौँ। हामीले माइग्रेन्ट वर्कर जस्तै यो कोभिडकै बेलामा पनि म आफै नै 31 जना श्रमिकहरू जो चाहिँ दुःख पाएर बस्नुभएको थियो, जसको पहुँच छैन पाएर निवासी काम गर्नु त्यो संस्थाले गर्यो भन्दा यो किसिमको चाहिँ कामहरू पनि हामीले गरिराखेका छौँ। धेरै साथीहरू विदेशमा लास अनुपत्र पर्दा विदेशमा चाहिँ दुःख पाइरहँदाखेरि त्यहाँको चाहिँ तलब नपाउँदा मुद्दा गतिदेखि लिएर धेरै काम गरेका छौँ। एउटा सुनसरीको एकजना चौधरीको चाहिँ कतारमा स्टेडियम बनाउँदै गर्दा दुर्घटना भएर मृत्यु भएको चौधरीको यहाँ लास मात्र आइपुग्यो, तर उहाँको अरू किसिमको केही सुविधा नपाएको हुनाले यहाँ गोल्डले दिने सुविधाको लागि देखि लिएर हामीले त्यहाँ मुद्दा गरेर यो हाम्रो युनियनको इनिसिएसनमा बिडो गाईको सहयोगमा मुद्दा गरेर 43 लाख रुपियाँ त्यहाँबाट चाहिँ हामीले उपलब्ध गरायौँ त्यो श्रमिकको परिवारलाई। यो किसिमको कामहरू पनि हामीले गरिराखेका छौँ र यहाँ लोकल लेभलमा जस्तै अहिले माननीयज्यूले उठाउनु भए जस्तै दुर्घटना पर्दा क्षतिपूर्तिको कुराहरू, दुर्घटना पर्दा औषधि उपचार कुराहरू पनि हामीले सहयोग गर्दै आइरहेका छौँ श्रमिक साथीहरूलाई। हाम्रा साथीहरू सदस्य बन्ने बनाउने कुराहरू गरिरहेका छौँ। हाम्रो समस्याहरू सदस्य बनाउँदा वा साथीहरूलाई सहयोग गर्दा पनि समस्या छ। एउटा साथी चाहिँ यहाँ काठमाडौँमा हुनुहुन्छ भने भोलि कहाँ पुग्नुहुन्छ ठेगान हुँदैन, त्यो किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ हामीले गरिरहेका छौँ। कल्याणकारी कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। सम्पूर्ण साथीहरूलाई चाहिँ जोड्ने कामहरू चाहिँ हामी गर्दै जानेछौँ भन्ने कुरा गर्दै सम्पूर्णमा एकमुष्ट रूपमा चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। त्योभन्दा पहिले चाहिँ एउटा टोकन अफ ल चाहिँ हामीले चाहिँ प्रमुख अतिथि र हस्पिटललाई एउटा चाहिँ मायाको चिनो दिने चाहिँ कार्यक्रम छ। त्यो मायाको चिनो राम्रो अतिथि माननीय प्रदीप पौडेलज्यूलाई आग्रह गर्ने गर्छ। त्यसै गरी हस्पिटल गोकुल सरलाई, हस्पिटल प्राइभेट गोलपुल सरलाई पनि मायाको चिनो होला। नेपाल ट्रेड युनियन कङ्ग्रेसको लागि यो मायाको चिनो ग्रहण गरिदिनु हुन म चाहिँ अध्यक्ष जयगेन्द्र कुमार सिंहलाई अनुरोध र धन्यवाद विशेष गरी राधिका कुइकेलज्यूलाई विशेष धन्यवाद यो पहलको लागि। उहाँले धेरै सहयोग गर्नुभएको छ। काउनको एउटा अभिभावककै रूपमा उहाँ हुनुहुन्छ। उहाँले पटक पटक धेरै किसिमको सहयोग गर्नुभएको छ। यो इनिसिएसन पनि उहाँकै रहेको कुराहरू जानकारी गराउँदै चिया लिएर चाहिँ बिदा भइदिनु हुन सम्पूर्णमा अनुरोध गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।